नजनाउँछन्। तिम्रो लागि आज आकाशको तारा झारिदिन्छु भन्नेले भोलि तेरो बाङ्गरा झारिदिन्छु भन्छन् र तिमी बिना एक पल पनि बाँच्न सक्दिन भन्नेले भोलि मेरो नजिक नबस भन्छ। त्यसैले महिला हिंसा, पारिवारिक हिंसा र दिवसको घटना गर्नुको मुख्य कारण बाल विवाह हो। आजकालका किशोर किशोरीहरूले सानै उमेरमा लभ गर्ने चलन बढेको छ। उनीहरूलाई थाहा छैन आमाको मुख हेर्ने दिन कहिले आउँछ, तर भ्यालेन्टाइन डे थाहा छ। खुसी औँसी कहिले पर्छ थाहा छैन, तर रोज डे, चक्लेट डे, पर्पोज डे कहिले आउँछ दिन गनेर बसेका हुन्छन्। यसरी प्रेम र आकर्षण छुट्याउन नसक्दा कतिको ज्यान जान्छन् भने कतिपय भागेर विवाह गर्छन् अनि डिप्रेसनको शिकार बन्दछन्। कतिपयले असुरक्षित यौन सम्पर्क राखेर गर्भधारण गर्छन् अनि आत्महत्याको बाटो रोज्दछन्। जसलाई देखेर काली गण्डकी पनि हाँस्छ, डोरीको भाव बढ्छ अनि रातारात मुसाको दबाईको बिक्री हुन्छ। आज विश्व कहाँबाट कहाँ पुगिसक्यो, विकसित देशहरूले मङ्गल ग्रहमा बस्ती बसाउन लागिसक्यो। उनीहरूको लागि उडी छुनु चन्द्र एक उडासे सानो भइसक्यो। बिचरा हाम्रो देश भन्ने बाल विवाह कसरी अन्त्य गर्ने भन्ने कुरामा अल्मलिनु परेको छ। सानै छु पढ्न देऊ, सानै छु पढ्न देऊ, बाल विवाह होइन मलाई पढ्न दे। हाम्रो कानुनले विवाह गर्न निश्चित उमेर कम्तीमा पनि 20 वर्ष पुग्नुपर्छ भनेको छ। आखिर किन 20 वर्ष पुग्नुपर्छ भनेको ला? मेरो एकजना काकाले आफ्नो 16 वर्ष छोरीलाई नौमती बाजा बजाएर पियरवालासँग विवाह गराइदिए। अहिले दिदी डिभोर्स भएर माइतमा बसिरहनु भएको छ। यसको परिणाम पनि उहाँले गर्नुभएको बाल विवाह नै रहेछ। नेपालको संविधान 2072 धारा 39 पटाहार 5 बाल विवाह गर्न नपाइने भन्ने व्यवस्था उल्लेख गरेको छ। Girls are hungry, boys are plenty, please don't marry until age of 20. धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यू, सबैजनालाई मेरो नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष ज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, निष्पक्ष निदायक मण्डल ज्यू र सम्पूर्ण मेरा गुरुवर्ग तथा प्रतिस्पर्धी तथा अन्य साथीहरू, आज मिति 2081 साल वैशाख 27 गते तट अनुसार मे 9 2024 बाल मैत्री स्थानीय शासन 2 ओडा समितिद्वारा आयोजना गरिएको विभिन्न प्रतियोगितामध्ये निभावी स्तरीय तहमा वक्तित्व कला प्रतियोगितामा बालिक माविको तर्फबाट म भूमिका समाल भाग लिन पाउँदा अत्यन्तै खुसी छु र आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको वक्तित्व कलाको शीर्षक रहेको छ बाल विवाह अन्त्यको लागि हाम्रो भूमिका। सभाध्यक्ष महोदय, कुनै पनि देशको कानुनले विवाह गर्ने उपयुक्त उमेर तोकेको हुन्छ। देशको कानुनले तोकेको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। हाम्रो देशको कानुनले 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह मानेको छ। संविधानको 39 धारामा बाल विवाह विरुद्ध लगायत गैर कानुनी ओसार पसार गर्न नपाइने कुरा उल्लेख छ। निष्पक्ष निदायक मण्डलज्यू, आज विश्व कहाँबाट कहाँ पुगिसक्यो, विकसित देशहरूले मङ्गल ग्रहमा बस्ती बसाउन लागिसक्यो। उनीहरूको लागि उडी छुनु चन्द्र एक उडासे सानो भइसक्यो। बिचरा हाम्रो देश भन्ने बाल विवाह कसरी अन्त्य गर्ने भन्ने कुरामा अल्मलिनु परेको छ। विश्वको तथ्याङ्कलाई हेर्ने हो भने बाल विवाह हुने देशको सूचीमा नेपाल 10 नम्बरमा पर्छ भने एसियामा भारत र बङ्गलादेशपछि तेस्रो स्थानमा पर्छ। कानुनमा बिहेवारी 20 वर्ष पारी भन्ने गरिए पनि व्यवहारमा लागू हुन सकिरहेको छैन। दिगो विकासको लक्ष्य अनुसार नेपालले सन् 2030 बाल विवाह अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। तर दुःखको कुरा यो छ कि राष्ट्रिय जनगणना 2078 अनुसार 20 वर्ष मुनिका 34% बाल विवाह गरेका छन् भने 14 वर्ष मुनिका 7%। सभाध्यक्ष महोदय, बाल विवाह हुनुको पछाडि गरिबी, अशिक्षा, धार्मिक तथा संस्कृति, अन्धविश्वास र दाइजो प्रथा आदि विभिन्न कारणहरू होलान्। तर यस परिवेशमा पश्चिमी प्रभाव, सूचना प्रविधि र सामाजिक सञ्जालको गलत प्रयोग हो भन्दा अत्यधिक नहोला। आजकालका किशोर किशोरीहरूले सानै उमेरमा लभ गर्ने चलन बढेको छ। उनीहरूलाई थाहा छैन आमाको मुख हेर्ने दिन कहिले आउँछ, तर भ्यालेन्टाइन डे थाहा छ। खुसी औँसी कहिले पर्छ थाहा छैन, तर रोज डे, चक्लेट डे, पर्पोज डे कहिले आउँछ दिन गनेर बसेका हुन्छन्। अस्ति भर्खरै झापाको दमक स्थित हिमालय माविकी 18 वर्ष छात्रलाई कक्षा 12 को परीक्षा दिएर फर्कने क्रममा आफ्नो
सक्दिन भन्नेले भोलि मेरो नजिक नबस भन्छ। त्यसैले महिला हिंसा, पारिवारिक हिंसा र दिवसको घटना गर्नुको मुख्य कारण बाल विवाह हो। विक्रम सम्बत 2072 1065 दिवसको घटना दर्ता भएका थिए भने 2080 37,000 दिवसको घटना दर्ता भएका रहेछन्। सभाध्यक्ष महोदय, बाल विवाह हाम्रो समाजको दीर्घकालीन रोग हो। यो एक प्रकारको सोलो पैजन हो। यसको अन्त्य गर्न विभिन्न निकाय र समाज सबैले हातमालो गर्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2075 बाल विवाह र लैङ्गिक हिंसा अन्त्य गर्ने जिम्मेवारी पालिका र ओडालाई दिएको छ। यसका साथै बाल विवाह गर्ने जोडी र तिनका परिवारलाई पालिकाबाट दिइने सुविधा कटौती गर्नुपर्छ। उमेर नपुगेको बिहामा सहभागी हुने मुलुकी आचार संहिता ऐन 2078 अनुसार कडा कारवाही गर्नुपर्छ। बाल विवाहमा सहभागी नहुन पण्डित बाजुहरूलाई पनि अनुरोध गर्नुपर्छ। यसका साथै बाल विवाह र यसका बेफाइदाका बारेमा प्रहरीसँग मिलेर चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ र यसका किशोर किशोरीहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरी बाल विवाह अन्त्य सम्बन्धी सडक नाटक प्रदर्शन गर्नुपर्छ। यसका साथै विद्यालयमा बजेटको व्यवस्थापन गर्नुपर्छ। टोल टोलमा बाल क्लबको गठन गरी बाल विवाह हुन नदिन र यसको पूर्व सूचना दिने व्यक्तिलाई पुरस्कृत गर्न सक्यो भने हामी बाल विवाह मुक्त समाजको निर्माण गर्न सक्छौँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। सञ्चालकज्यूलाई सानै छु पढ्न देऊ बाल विवाह होइन मलाई पढ्न देऊ, बाल विवाह होइन मलाई पढ्न देऊ। सम्पूर्णमा नमस्कार। म रिलेसनमा बिउ बालित माविदेखि श्रीमान यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, सम्पूर्ण गुरुवर्ग, मेरा 25 साथीहरू र अन्य साथीहरू, आज मिति 2021 साल वैशाख 27 गतेको दिन बालमैत्री स्थानीय शासन 2 नम्बर रोडाद्वारा आयोजना गरेको विभिन्न प्रतियोगितामध्ये निभावी स्तरीय पक्षितकला प्रतियोगितामा म पनि बालित माविको तर्फबाट भाग लिन पाउँदा आफैले आफैलाई भाग्यशाली ठानेको छु। आजको पक्षितकला प्रतियोगिताको शीर्षक रहेको छ बाल विवाह अन्त्यको लागि हाम्रो भूमिका। सर्वप्रथम म बाल विवाह भनेको के भनेर स्पष्ट पार्न चाहन्छु। सभाध्यक्ष महोदय, केटा र केटीको उमेर नपुगिकन गरिने घर कानुनी विवाहलाई बाल विवाह भनिन्छ। हाम्रो कानुनले विवाह गर्न निश्चित उमेर कम्तीमा पनि 20 वर्ष पुग्नुपर्छ भनेको छ। आखिर किन 20 वर्ष पुग्नुपर्छ भनेको ला? किनकि हामी 20 वर्ष पुगिसकेपछि शारीरिक तथा मानसिक रूपले परिपक्व हुन्छौँ। अपरिपक्व उमेरमा विवाह गर्नाले समाजमा धेरै दिवसका घटनाहरू घटिरहेका छन्। मेरो छिमेकमा एकजना दिदी अहिले महिला रोग पीडित हुनुहुन्छ। यसको कारण पनि उहाँले गर्नुभएको बाल विवाह नै रहेछ। यसरी समाजमा महिलाहरूलाई यौनजन्य रोग लाग्नुको कारण पनि बाल विवाह नै हो। मेरो एकजना काकाले आफ्नो 16 वर्ष छोरीलाई नौमती बाजा बजाएर पियरवालासँग विवाह गराइदिए। अहिले दिदी डिभोर्स भएर माइतमा बसिरहनु भएको छ। यसको परिणाम पनि उहाँले गर्नुभएको बाल विवाह नै रहेछ। बाल विवाह जस्तो अगण्य अपराधलाई समाजमा विभिन्न छलफल गरेर मिलाउन प्रयास गरिन्छ। अनि कसरी हुन्छ बाल विवाहको अन्त्य? सभाध्यक्ष महोदय, नेपालको दृष्टि मात्र यस्तो गाउँपालिका हो जसले बाल विवाहलाई जरैबाट उखालेर फाल्न प्रयास गरिरहेको छ। अझै पनि हामी सचेत भएनौँ भने हाम्रो यो समाज अझै दुर्गतितिर अघि बढ्नेछ। म मेरा सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु कि हामी 20 वर्ष नबिर्कन जति मायाजालमा परे पनि वा कसैले फकाउन प्रयास गरे पनि हामी पर्वमा परे विवाह गर्दै नगरौँ। बाल विवाह गैर कानुनी हो। बाल विवाहले बाल बालिकालाई शारीरिक, मानसिक र शैक्षिक विकासका अवसर रहरहरू सबै गुमाउनुपर्छ भन्ने जान्दा जान्दै पनि यस्ता गलत परिपाटीको विरुद्ध कोही पनि बोल्न सकिरहेको छैन। हाम्रो अभिभावकज्यूहरूले पनि विद्यार्थी भाइ बहिनीहरू नेपालको कानुनले बजेट गरेको कार्यहरू गर्ने परेड नगरौँ। जानी जानी बालबालिकाको भविष्य अन्धकारमा नपारौँ। प्रहरीले पनि अपराधीलाई कानुनको कारगरमा उठाउने परेड नगरौँ। यदि सबैजनाले मैले नगरे कसले गर्ने? आज अहिले नगरे कहिले गर्ने? यहाँ नगरे कहाँ नगर्ने जस्ता सङ्कल्प लिएर अघि बढ्यो भने छिटै बाल विवाह अन्त्य हुन्छ। इफ यु
असुदरमा साथीज्यू गुरुवर्ग र सम्पूर्ण उपस्थितिमा बाबुहरू र मेरो साथीहरूलाई मेरो नमस्कार. आज मिति 2081 साल वैशाख महिना 27 गति बिहिबारको दिन 2 नम्बर ओडामा नेस्टी बाबु गाउँपालिकाको आर्थिक सहयोगमा मिनी बाल मेलाको सन्दर्भमा आधारभूत तहल 6-8 सम्मको लागि भक्तिकला प्रतियोगितामा म अनिश पेसिन्जली श्री अंशुबुरा माभिको तर्फबाट सबै भई बोल्न पाउँदा आभार प्रकट गर्दछु. यस प्रतियोगिताको शीर्षक रहेको छ बाल विवाह अन्त्यका लागि हाम्रो भूमिका. यसबारे म मैले भनाइराख्न अनुमति चाहन्छु. सरस महोदय उमेर सर्वप्रथम उमेर नपुगे 18 नेपालको कानुन अनुसार 20 वर्ष पुरा नहुने केटा वा केटी दुवै बारी गरी बाल विवाह हुनेछ. देवानी सहित 2074 20 वर्ष पुरा नहुँदै गरिने विवाहलाई बाल विवाह भनिन्छ भन्ने परिभाषित गरेको छ. नेपालको सन्दर्भमा हेऱ्यौँ भने अहिलेको 21औं शताब्दीसम्म आइपुगे पनि बाल विवाह हुने प्रचलन कायमै छ. अशिक्षा अगणता आदिका कारणले बाल विवाह भइरहेको पाइन्छ. बाल विवाह रहेको उच्च मूल घरमा नेपाल पनि त्यस्तो स्तरमा छ. नेपालमा 41% बाल विवाह गरेको तथ्याङ्क छ. विवाह गर्नु प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो. तर उमेर नपुगेका विवाह गर्नु वा गराउनु जीवन र लक्ष्यको बर्बादी गर्नु हो. त्यसैले हामी सबै बालबालिकाहरू आफ्नो जीवनको लक्ष्य निर्धारण गर्नुपर्दछ. बाल विवाहले बालबालिकाहरूलाई कुनै पनि आधारभूत अधिकारबाट वञ्चित गराउँदछ. उनीहरूलाई आफ्नो भविष्यको छनौट गर्ने अधिकार र अवसरबाट वञ्चित हुनुपर्दछ. सबैले चाहिँ महोदय बाल विवाहको कारणले वैवाहिक जीवनको दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बाल श्रम, विश्वीकरण आदि साथ थप हिंसाले गर्दा महिलाहरू पीडित परेको अवस्था छ. नेपाली समाजको सन्दर्भमा पनि विभिन्न कालखण्डहरूमा बाल विवाह गरेको इतिहास पाइन्छ. बाल विवाह गर्नाले यौन दुर्व्यवहार, अशिक्षा, कमजोर स्वास्थ्य, जनसङ्ख्या वृद्धि आदि जस्तो समस्याले देखा पर्दछ. वर्तमानमा पनि यो क्रम चलिरहेकै छ. अन्धविश्वास र कुरीतिका कारणले वैवाहिक किशोर किशोरीहरूलाई विद्यालयको शिक्षा पुरा गर्न नसकिने अवस्था छ. हाम्रो निस्ती गाउँपालिकामा पनि बाल विवाह बढ्दो क्रममा छ. हाम्रो निस्ती गाउँपालिकामा 20 वर्ष पुरा नहुने 186 जना रहेको र 130 जना दिएको तथ्याङ्क छ. यसलाई न्यूनीकरण गर्न हामी अर्थात् विद्यार्थीहरूको अहम भूमिका छ. हामी विद्यार्थी भनेको समाजको संवाहक तथा परिवर्तनकारी भूमिका खेल्न सक्छौँ. पुस्तकमा पढेका कुरा पढाएमा नै सीमित होइन कि आफ्नो व्यवहारिक जीवनमा पनि लागू गर्नुपर्दछ. बाल विवाह अन्त्य सम्बन्धी हामी विद्यार्थीहरूको समूह बनाई विभिन्न ठाउँहरूमा गएर नाटक तथा सडक नाटक प्रदर्शन गर्नुपर्दछ. सर महोदय नेपालको संविधान 2072 धारा 39 पदार 5 बाल विवाह गर्न नपाइने भन्ने व्यवस्था उल्लेख गरेको छ. यदि यस्ता कार्यहरू भएमा बाल हेल्पलाइन 10-9-8 अथवा नेपाल प्रहरी 100 कल गरी जानकारी गराउनु पर्दछ. साथै 30,000 जनिमाना र 3 वर्ष कैद हुने कानुनी व्यवस्था पनि छ. अन्त्यमा बाल विवाह गर्नाले विभिन्न समस्याहरू उत्पन्न भएकाले यसबारेमा बेलामा सचेतना पुर्याउन हामीले स्थानीय सरकारको सहयोग लिएर कानुनले टोके अनुसार कारवाही गर्नुपर्दछ. यदि यस्ता कार्यहरू भएमा बेलामा जानकारी गराउनु पर्दछ. अहिलेको यो सामाजिक सञ्जाल टिकटक तथा अहिलेको यो सूचना तथा सञ्जाल प्रविधिको युगमा टिकटक तथा फेसबुक, ट्विटर आदिको सदुपयोग गरेर जानकारीहरू आदान प्रदान गर्नुपर्दछ. नेपाल सरकारले सन् 2030 बाल विवाह मुक्त नेपाल हुने हो भन्ने घोषणा गर्ने लक्ष्य राखेको छ. यदि यस्ता बाल विवाह भएको भोजभरिया छ भने त्यसको बहिष्कार गर्ने अभियान सक्रिय रूपमा लागि बाल विवाह अन्त्य गर्न हाम्रो भूमिका रहन्छ. जस्तै जनचेतनाबाट हामी सबै मिली बाल विवाह मुक्त एउटा हुन्छ झिलिमिली, बाल विवाह मुक्त एउटा हुन्छ झिलिमिली भन्ने म मेरो भनाइ यहाँ लिन चाहन्छु. धन्यवाद.